त्यसपछि पनि उनीहरूले भन्यो अब यस्तो हुँदैन मेरो बुवाले भन्नुभयो भा, मेरो छोरीलाई मसँग छोरी जान दियोस् मेरो भा, छोरी मसँगै जान्छ अब बस्दैन भनेर मेरो बुवाले भन्नुभयो तर उनी भने होइन हाम्रो घरमा यस्तो चलन छैन छोरी बुवा बुहारी चाहिँ जाँदैन त्यतिकै भनेर उनीहरूले भन्यो हामीहरू आफै कुरा मिलाउँछौ अनि हजुरको घरमा चाहिँ राख्छु भन्नु पऱ्यो अनि एउटा म सोधिहाल्छु त्यसरी हिंसाका घटनाहरू निरन्तर दोहोऱ्याँदाखेरि नि हजुरहरूले प्रहरी प्रशासन समक्ष उजुरी चाहिँ माइती गएको दिनमा चाहिँ उहाँले एउटा दराज र मोटरसाइकल डिमान्ड गर्नुभयो तर okay. मेरो मम्मीले चाहिँ त्यहाँ रोक लगायो मेरो मम्मीले आफ्नो स्थिति हेराउनु भयो न त मेरो स्थिति छ दिने अनि मेरो अर्का छोराछोरी पनि छ मैले नस भ्याउँदा पनि तेरो ससुरालीलाई धेरै दिइसकेँ तेरो सबै बिहे पश्चात पनि मेरो दिदीको खर्च मेरो आमाले नै जुटाउनु भइरहेको थियो लागु औषध भन्नाले चाहिँ के सेवन गर्नुहुन्थ्यो उहाँले केही थाहा छ अब त्यो त मेरो दिदीलाई मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो मैले त उसलाई दारू रक्सी खाएको होला भनेर अब जस्तो हामीले हेर्छौँ त्यस्तै हामी थाहा पाउँछौँ लागु औषध भने ला, अब पछि पछि थाहा पायो उसले त अब बिहे बिहे भइसकेपछि पनि मान्छेहरूले भन्यो कि अब तिमीहरू ठगिसक्यो भने राम्ररी रा। तिमी ठगिसक्यो भनेर आमाले चाहिँ परिवारले के अरे दरा चाहिँ किनिदिने अरे

साँझ सम्झेर म त्यहाँ उभिरहेँ उभिरहँदाखेरि मैले फेरि मेरो मम्मीलाई कल गरेँ मम्मी दिदी बिहोसै छ अनि मेरो आमाले फ्याटै भन्छ दिदीको खुट्टाहरू छाम भनेर अनि मलाई खुट्टा छाम भन्दाखेरि मैले दिदीको खुट्टा छाम्दाखेरि मेरो दिदी चिसो हुनुहुन्थ्यो कसको नाम सुन्दर यादव सुन्दर यादव हजुर सुन्दर यादव भनेको एकजना पुरुषको नाम पुरुषको नाम जबकि मृतक शाह परिवारको हत्या गरिएको छ आरती शाहको शरीर जलाउन ल्याइएको छ अर्कैको छ पुर्जी सदगजको पुर्जी अर्कै मान्छेको रहेछ त्यसपछि हामीलाई त्यहाँ भन्यो यस्तो कागज लिएर हजुरको फेरि बिहान जाहेरी पनि दर्ता गर्दैन त्यो मान्छे हजुरको त्यो हाम्रो मूर्ख भाषामा बुझ्नु हजुरको छोरीको लास छ तर लावारिस लास भनेर जलाउँदैछ अब हजुर सोच्नुहोस् के के पीडा भएकोलाई त्यतिखेर हामी